Hi guys, welcome to हाम्रो family vlog. आज चाहिँ हामी दुई बुढाबुढीमा चिकन लौमिनको च्यालेन्ज लिएर आएको छौँ. त्यसमा हामीसँग चाइनिज स्टाइल चिकन लौमिन छ, चिकन विङ्स थाई दुइटै छ, मिक्स छ. हामीसँग यहाँ पिरोको लागि खोर्सानी पनि छ हैन, अनि कोक पनि छ साइडमा. अनि यसमा चाहिँ हामी च्यालेन्ज हो हैन, कसले पहिला खाइसक्ने भन्ने हुन्छ. कसले खाइसक्छ पहिला. आज चाहिँ च्यालेन्ज छ पुरै बकाइदा बुढाबुढीमा. अमिलो टक्क निचोर्ने हो हैन. धेरै पनि लाउँदिन भरे अमिलो. हजुरहरूलाई के कस्तो लाग्छ भिडियो हामीलाई तल के भन्छ कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, हामीहरुकोलाई लाइक गरिदिनुहोस्. अनि हाम्रो त्यो अर्को भिडियोमा पनि कमेन्ट आएको छ, त्यसको रिप्लाई लिएर हामी आउँछौँ, त्यसको च्यालेन्ज पनि लिएर आउँछौँ हामी. भन्दै हामी च्यालेन्जलाई स्टार्ट गरौँ है. भन्दै हामी स्टार्ट गर्ने हो त च्यालेन्ज. 1 2 3 गो भनिन्छ भरे आफै लास्टमा भनिन्छ. पिरो खानुपर्छ. यो चाहिँ चिकन लौमिन है. एकदमै स्वादिलो. यसमा चाहिँ चिकन, कोपी, क्यारट, मसरुमहरू पनि एड छ. Dami. खानाको सुन्नु त बोल्नै बिर्सिँदो रहेछ. लौमिन हल्का पिरो, त्यसमाथि खोर्सानी टोकेपछि अझै मजा आउँछ. त्यो काँचो खोर्सानी टोकेर खाएको चाहिँ मजै अर्कै हुन्छ क्या. मलाई चाहिँ पाकेको भन्दा पनि जस्तै यो काँचोको बाइट गरेर त्यो क्रिस्पिनेस हुन्छ नि, यसको काँचो साह्रै मनपर्छ क्या. काँचो खाना सजिलो होइन. चिकन लेग पिस. चिकन लेग पिस भन्दा दामी छ यो पनि चिकन लेग पिस. म चाहिँ चिकन विङ्स ट्राई गर्छु ल. हेर्नु सक्नुहुन्छ
चिकनले भुल्या नि जति धेरै हजुरहरूले सेयरहरू गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, तपाईँहरूको सपोर्टले गर्दाखेरि हामीलाई पनि भिडियो गरौँ हुन्छ होइन, ऊर्जा मिल्छ ऊर्जा। यस्तो राम्रो भिडियोहरू खाएको भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ हामी यो हाम्रो फ्यामिली भ्लगमा चाहिँ खाएको मात्रै नभएर जस्तै हाम्रो दैनिक जीवनीमा होइन कसरी बिताउँदैछौँ मैले खाएको मात्रै भन्दाखेरि कान्छाले सुधार्नु भयो क्या, खाएकै मात्रै हुँदैन नि, हुँदैन, प्रायः सबै हुन्छ, फ्यामिली फन हुन्छ, बाहिरहरू गरेको कुरोहरू हुन्छ, अब हुन्छ नि सपिङहरू गरेको यताउता नानीहरूसँग खेलेकोहरू धेरै हुन्छ हामीहरूको होइन। यदि अब तपाईँहरू नेपालबाट या अब अरू देशबाट हेर्दै हुनुहुन्छ भने अमेरिकामा पनि यस्तो हुँदो रहेछ, यसरी जीवन बित्दो रहेछ भन्ने कुराहरू देखाउन पनि खोज्छौँ हामी। चिकन थोरै छैन अझै, थोरै छैन खाना। मसरुम चाहिँ नि एकदम दामी हुन्छ क्या, के राम्रो हुन्छ मसरुम क्यारोट सबै मिल्छ। सक्छौँ त यार, कहिले कहिले के हो चौमेन लौमेनमा हाम्रो पनि चाहन्छ आओस् न। अहिले आएर चाहिँ यति बढी भयो, मलाई त यो सबै बढी भयो नि आमा, च्यालेन्ज हो, तिमीले बढी भयो भने छोड्यो भने त म जित्छु त। गाह्रो भयो too much. मैले खाइसकेँ।
चाउमिन लोमिन डन म त के नहाल्दिनु ल जसै हाएर खान्न बल गरेर के त्यसो भन्दा हुन्छ बेबी सकिन त म हारेँ म सिलिन्डर कतिवटा खोर्सानी खानुभयो 2टा तपाईँले 2टा मैले 2टा होइन 5वटा ल्याएको थिएँ मैले 5वटा ल्याएको थिएँ अनि के भन्छ उयो चाहिँ च्यालेन्ज गरेपछि भनेको पनिसमेन्ट चाहिँ खुर्सानी छ 2वटा खुर्सानी खाने अनि एउटा चाहिँ अनि त्यो त अघि कुरो भएकै थिएन त अघि कुरो भएकै थिएन त 2वटा खुर्सानी खायौँ अब यो एउटा खुर्सानी रहेको छ त्यही पनि रातो खुर्सानी रहेको छ रातो त होइन हुन लागेको रातो रहेको छ झ्याम झ्याम खाइदिनु पर्यो हार्नेले पनिसमेन्ट त मान्नु पर्यो नि जित्नेले भनेको त्यस्तो त नगर न हौ के छ हाम्रो भ्युअर्सहरुलाई यो सँग जे हैन त्योसँग खाइ त पिरै हुँदैन केहीसँग हुँदैन कहाँ सुक्खा खानु अनि हुँदैन अघि सुरुमै भन्नुपर्छ नि पनिसमेन्ट सरप्राइज म कति छिटो खान्थे च्यालेन्ज त्यो यो चाहिँ भएन अब कुनै दिन तिमीलाई पनि भन्छु नि यता हाम्रो भ्युअर्सहरुलाई देखाएर खानु पर्ने खोर्सानी यो चाहिँ अघि 2टा खाँदै मलाई पिरो भइरहेछ यो नि त लाइन बुढो हाम्रो कान्छा हार्नु भएको छ र मैले विन गरेको छु अनि च्यालेन्ज पनि स्वीकार्ने अब एउटा चिकन खाँदा त हुन्छ नि त खानु अब सबै खानु नि एउटा किन सबै खानु पिरो भयो सबै खानु हैन यस्तै हो अब हाम्रो अर्को च्यालेन्ज भनेको फेरि हामी लिएर आउने नै छौँ यो च्यालेन्जमा अब के कति कमी कमजोरी भयो होला कति हामीले पनि नयाँ सिक्दैछौँ भिडियोहरूमा अब हरेक कुरा पर्फेक्ट त भएको छैन त्यसमा हाम्रो कमी कमजोरीहरू देखाइदिनु होला एसएलसी गरिदिनु होला भन्नुहोस् हामीहरू हामी सुधार्दै जाँदैछौँ अरू पहिला हेरे हामीलाई लागे अनुसार हल्का इम्प्रुभ हुँदैछ र तपाईँहरूको कमेन्ट सुझाव सल्लाहले अझै त्यसलाई धेरै सुधार गर्ने कोसिस गर्छौँ भन्दै आज हामी है हस् त बाई बाई